नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र केसीले सङ्घीय सांसदले नै घुस दिएको भन्ने विषयमा सत्य तथ्य सदनमा जानकारी गराउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा आकस्मिक समयमा बोल्दै केसीले जसपा सांसद वीरेन्द्र महतोले शिक्षा मन्त्रालय अन्तर्गत रहेको सानो ठिमी कार्यालयमा 5,000 घुस दिएको भन्ने विषयमा प्रधानमन्त्रीलाई जानकारी गराउनका लागि रुलिङ माग गर्नुभएको थियो। उहाँले सांसदको छोराको सर्टिफिकेट प्रमाणीकरणका लागि 5,000 घुस दिनुपर्ने अवस्था सामान्य नभएको जिकिर गर्नुभयो। उहाँले उक्त विषयमा सरकारले छानबिन गर्नुपर्ने बताउनुभयो। विश्वासको मत लिँदै गर्दा एकजना हाम्रा मित्र पूर्व मन्त्री र सांसदले यो 5,000 घुसको प्रकरण अगाडि सार्नुभएको थियो। मलाई लाग्यो उहाँले आफ्नो छोराको सर्टिफिकेट प्रमाणित गर्नका लागि मैले स्वयं 5,000 रुपियाँ चाहिँ दिएर त्यो काम भयो भन्ने अभिव्यक्ति रोस्टमबाट चाहिँ दिनुभयो। म आशारत थिएँ कि सामान्य सभामुखबाट यसमा रुलिङ हुनेछ। एउटा पूर्व मन्त्री सभा चाहिँ सांसदले रोस्टमबाट 5,000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5,000 कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू, म यहाँ भन्न चाहन्छु। सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीज्यू हुनुहुन्छ, 5,000 रुपियाँ घुस खायो भनेर एउटा छ सांसदले भन्दै गर्दा यसलाई नजरअन्दाज गर्ने, यत्रो संवेदनशील कुरालाई नजरअन्दाज गर्ने यो राम्रो कुरो भएर आम सञ्चार माध्यममा आम जिज्ञासा नागरिकहरूको छ कि एउटा मन्त्रीले पनि घुस दिनुपर्ने, एउटा सांसदले पनि घुस दिनुपर्ने, आम नागरिकको अवस्था के होला यो मुलुकमा भनेर आज सारा चर्चाको विषय बनेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो, घुस लिँदा र घुस दिँदा दुवै राज्यका शत्रु हुन् भन्नुभएको थियो। मैले मेरो आशय दिँदा शत्रु हुन् भन्ने होइन, तर यत्रो काण्डमा पनि आज चाहिँ हाउस स्तम्भ भएर बसेको छ र घुस खानेहरू अझ पनि खाइरहेका छन्। हरेक कार्यालयमा चाहिँ दलालहरू छटपटिरहेका छन्। यसैका कारणले सभामुख महोदय हाम्रो राजस्व अत्यन्त कमजोर छ। गत 80-81 मात्रै 14 खरबको राजस्व हामीले आकलन गरेको थियौँ, पछि संशोधित हामीले 12 खरब भर्यौँ, जम्मा 10 खरब 30 अर्ब मात्रै राजस्व उठेको छ सभामुख महोदय। यो भ्रष्टाचारकै कारणले यो भएको छ र खर्चका हिसाबले 14 खरब 8 अरब 98 करोड 54 लाख खर्च भएको छ। 4 खरबभन्दा बढी, 4.5 खरबभन्दा बढी यो राष्ट्रको चाहिँ घाटा छ। जब यो राष्ट्र आम्दानीभन्दा खर्च बढी हुन्छ, अन्तत गर्दा यो राष्ट्र कहाँ जान्छ सभामुख महोदय? त्यस कारण युवाहरूलाई उत्पादनसँग जोड्नुपर्ने, युवाहरूलाई रोजगारीसँग जोड्नुपर्ने, मुलुक उत्पादनतिर अगाडि गरेर मुलुक समृद्धि गर्ने ठाउँमा केवल साधारण खर्च बढाएर यो मुलुकलाई फेरि पनि अधोगतितिर लाने प्रयास हुँदैछ। म संसदमा आउँदै गर्दा 2070 7 खरबको राष्ट्र थियो, आज 24 खरब पुगेको छ। मैले हिसाब गर्दै गर्दा यो 84 हुँदै गर्दाखेरि सभामुख महोदय 38 खरब चाहिँ राष्ट्र ऋण पुग्दो रहेछ। यो अब्जस, यो भारी, यो ऋणको भारी एउटा सांसदले बोकेर चाहिँ हिँड्न सक्दैन सभामुख महोदय। म सरकारलाई यो 5,000 घुसका सम्बन्धमा तत्काल सम्बन्धित मन्त्रीहरूलाई पनि, शिक्षा मन्त्री, गृहमन्त्रीज्यू र चाहे प्रधानमन्त्रीज्यूलाई चाहिँ रुलिङ हुनको लागि यसको चाहिँ यो हाउसलाई 3 दिनभित्र जानकारी गरिदिनु हुनलाई म अनुरोध गर्छु। धन्यवाद। यसअघि बैठकमा जसपाका सांसद वीरेन्द्र महतोले सानोठिमी कार्यालयमा सर्टिफिकेट प्रमाणीकरण गर्न घुस दिनु परेको अभिव्यक्ति दिनुभएको थियो।